नागपञ्चमी पर्व आज परम्परा अनुसार नागको पूजा गरी मनाइँदैछ यो पर्व प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीको दिन मनाइन्छ नागको पूजा गरी नागको चित्र घरको मूल ढोकामा टास्दा वर्षभरि घरमा नाग सर्प र बिच्छी लगायतका जीवले दुःख नदिने जनविश्वास रहँदै आएको छ साथै अग्नि मेघ र चट्यानको भयबाट पनि बस्न सकिन्छ भन्ने विश्वास गरिन्छ नाका बाह्र नाम भए पनि आठ कुलका आठवटा नागको पूजा गर्ने बौद्धिक सनातन कालदेखिको परम्परा छ अनन्त बासुकी पद्य महापद्य तक्षक कुलीर कर्कट र शङ्ख गरी आठ नागका चित्र वा प्रतिमालाई आजको दिन ब्राह्मण पुरोहितबाट पूजाआजा गरी घरको ढोकामा टास्ने गरिन्छ आजको दिन घरमा नाकका चित्र टाँसेपछि खेतबारीमा खनजोत गर्न नहुने र नाक सर्प लगायतका घर्सने जनावरहरूलाई मार्न हुँदैन भन्ने मान्यता रहँदै आएको छ आज काठमाडौँको नागपोहरी र तौदह भक्तपुरको सिद्ध पोखरी लगायत देशभरका नाग स्थानहरूमा पूजा गर्नेहरूको घुइँचो लाग्ने गरिन्छ नागको पूजा गरी गाईको दुध अचेता दुबो खिर रोटी लगायतका परिकार प्रसादको रूपमा चढाउने र खाने गरिन्छ वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग सर्प लगायतका जीवले शोषण गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने भएकोले ऋषि नाग जातिहरूको पूजाआजा गर्ने रित बसालेको विश्वास रहँदै आएको छ अब नागपञ्चमीसँगै चाडपर्वको याम सुरु हुन्छ